यो रेडियो नेपाल हो समाचार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुशासन सामाजिक न्याय र समृद्धिको आकांक्षा पूरा गर्न सरकार लागि परेको बताउनु भएको छ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा प्रधानमन्त्री कार्यालय माथतका निकाय र कार्यालयहरूको बैठकमा हिजो प्रधानमन्त्री प्रचण्डले वर्तमान अवस्थामा राष्ट्रको आवश्यकता सम्बोधन गर्न सक्ने गरी सबै क्षेत्रबाट काम गर्नुपर्ने बताउनुभयो प्रधानमन्त्री प्रचण्डले कर्मचारी संयन्त्रमा दण्ड र पुरस्कारको व्यवस्थालाई प्रभावकारी रूपमा लागू गरिने समेत बताउनुभयो प्रधानमन्त्री पुष्प कमल दाहाल प्रचण्डले सरकार पूर्ण प्रेस स्वतन्त्रताप्रति प्रतिबद्ध रहेको बताउनु भएको छ नेपाल टेलिभिजनको अडतिसौं वार्षिक उत्सव समारोहलाई सिंहदरबारमा हिजो सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले अभिव्यक्ति स्वतन्त्रता सूचनाको हक एवं पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी गर्न आवश्यक संरचना र पूर्वाधार निर्माणका साथै कानूनी र व्यावहारिक सुनिश्चित प्रदान गर्न सरकार दृढ़ रहेको बताउनुभयो प्रधानमन्त्री प्रचण्डले सबै वर्ग क्षेत्र जाति भाषा र समुदायको पहुँच बढ़ाउने गरी समावेशीय लोकतान्त्रिक सूचना तथा संचार नीति जारी गर्ने बताउनुभयो प्रधानमन्त्री प्रचण्डले संचारकर्मीको शिव तथा दक्षता अभिवृद्धि र उच्चतम व्यावसायिक अभ्यासका लागि आम संचार प्रशिक्षण प्रतिष्ठान स्थापना गर्न सरकार प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो प्रधानमन्त्री प्रचण्डले चुनौतीपूर्ण परिस्थितिमा गठन भएको आफ्नो नेतृत्वको सरकार सामाजिक न्याय सुशासन र समृद्धिका तीन प्राथमिकता निर्धारण गरी अगाडि बढ़ेको बताउनुभयो ओ नेकपा माओवादी केन्द्रले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेको नागरिकता सम्बन्धी मुद्दामा सर्वोच्चको फैसलाको पूर्ण पाठनाएसम्म कुनै निर्णय नगर्ने भएको छ पार्टीको पदाधिकारी बैठकपछि संचारकर्मीसँग प्रतिक्रिया दिँदै प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सकेसम्म गठबन्धन नटुटोस भन्नेमा आफू लागिरहेको बताउनुभयो उहाँले गृह मन्त्रालयको विषयमा अदालतको पूर्ण पाठ पर्खिन सुझाव आएको पनि पार्टी केन्द्रीय कार्यालयमा बसेको पदाधिकारीको बैठकपछि उपाध्यक्ष कृष्ण बहादुर महराले गृह मन्त्रालयको सन्दर्भमा सर्वोच्चको फैसलाको पूर्ण पाठ नआउदासम्म प्रधानमन्त्रीसँगै गृह मन्त्रालय राख्न सुझाव आएको बताउनुभयो देशमा आर्थिक संकट समाधान गर्न नेकपा एकीकृत समाजवादीले हिजो प्रधानमन्त्री प्रचण्डलाई विश्वुधे सुझाव सहितको ज्ञापन पत्र बुझाएको छ नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल नेतृत्वको प्रतिनिधि मण्डलले प्रधानमन्त्री प्रचण्डलाई ज्ञापन पत्र बुझाएको हो ज्ञापन पत्रमा देशमा आर्थिक संकट बढ़ेको बैंकको ब्याजदरमा असमान वृद्धि हुँदा सर्वसाधारणलाई समस्या परेको निर्यातको दाजोमा आयात बढ़ी हुँदा देशको आर्थिक अवस्था नाजुक हुँदै गएको लगायतका समस्या रहेको भन्दै ज्ञापन पत्र बुझाएको हो रेडियो नेपालबाट अहिले सुन्दै हुनुहुन्छ बिहान दस बजेको समाचार अब केही बेर विज्ञापन र सन्देश ड्याडी इन्डिया जानी मम्मी चाइना जाने दुवैजना फेसबुक र भाइबरमा जिरो अनि हामीले कसरी कन्ट्याक्ट गर्ने तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ चा। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ बेला बेलामा कुरा गर्नु केही समस्या छैन भने <laughs> अनि कसरी चलाउने चाहिँ थाहा थाहा था? छ त किन नहुनु यो सेवा एक्टिभेट गर्नलाई स्टार चौध पन्ध्र स्टार सात र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ नेपाल टेलिकम, टेलिकम राष्ट्रको अब बाकी समाचार अर्थ मन्त्रालयले विभिन्न शीर्षक चालु खर्च कटौतीको निर्णय गरेको छ सरकारी वित्तीय सन्तुलन कायम राख्न खर्च कटौती र खर्च रोक्का गर्ने निर्णय गरेको मन्त्रालयले जनाएको छ बजेट खर्च प्रणालीलाई पुनः प्राथमिकीकरण गरी राष्ट्रिय गौरव र रूपान्तरणकारी आयोजना तथा रोजगारी सृजनामा महत्वपूर्ण योगदान गर्ने आयोजनामा खर्च बढाउने निर्णय मन्त्रालयले गरेको छ संघे सरकारको सबै मन्त्रालय निकायको स्वीकृत बजेटको इन्धन मर्मत सम्भार मसलन्द तथा कार्यालय सामग्री पत्र पत्रिका छपाई तथा सूचना प्रकाशन सेवा र परामर्श लगायत शीर्षकमा बीस प्रतिशत खर्च कटौती गरेको छ चालू आर्थिक वर्षका लागि स्वीकृत बजेट तथा कार्यक्रमभित्र परेका तथा खरिद प्रक्रिया प्रारम्भ भई नसकेका आयोजना तथा कार्यक्रमको हकमा अर्थ मन्त्रालयको पूर्व स्वीकृति र सहमतिमा मात्र खरिद प्रक्रिया अगाडि बढ़ाउने निर्णय पनि मन्त्रालयले गरेको छ अर्थ मन्त्रालयको पूर्व स्वीकृति बिना कुनै प्रकारको नयाँ दरबन्दी सृजना हुने गरी संगठन तथा व्यवस्थापन सर्वेक्षण नगर्ने तथा दरबन्दी थप नगर्ने र दरबन्दी भन्दा बढ़ी कर्मचारी कुनै पनि निकायमा नखटाउने निर्णय गरेको छ त्यस्ता कर्मचारी खटाउनै पर्ने भएमा अस्थायी दरबन्दी स्वीकृत गर्ने मन्त्रालयले जनाएको छ महान्याधिवक्ता कार्यालयले बलात्कारको आरोप लागेका क्रिकेटर सन्दीप लामिछानेलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने माग गर्दै सर्वोच्च अदालतमा निवेदन दर्ता गरेको छ लामिछानेलाई पूर्पक्षका लागि धरोटीमा छाड्ने उच्च अदालतको आदेश बदर गर्न माग गर्दै कार्यालयले हिजो सर्वोच्चमा निवेदन दिएको हो गत पुस अठाइस गते उच्च अदालत पाटनले लामिछानेलाई धरोटीमा रिहा गर्न आदेश दिएको थियो यसैबीच नेपाल क्रिकेट संघ क्यानले सन्दीप लामिछानेमाथि लगाइएको निलम्बन गरेको हिजो बसेको क्यानको केन्द्रीय कार्य समितिको बैठकले सन्दीप निलम्बनको निलम्बन फुकुवा गर्ने निर्णय गरेको क्यानका बोर्ड सदस्य वीरेन्द्र बहादुर चौधले दे जानकारी दिनुभयो पाकिस्तानको पेशवर स्थित मस्जिदमा भएको आत्मघाती बम विस्फोटमा परि मृत्यु हुनेको संख्या एक सय पुगेको छ घटनामा दुई सय पच्चीस भन्दा बढ़ी मानिस घाइते भएका छन् मस्जिदमा प्रार्थना गरिरहेका प्रहरीहरूलाई लक्षित गरी आक्रमण भएको थियो तालिबान समूहबाट टुक्रिएको एक आतंककारी समूहले घटनाको जिम्मेवारी लिएको छ यसैबीच संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटरसले पाकिस्तानको पेशावरमा भएको हिंसात्मक घटनाको निन्दा गर्नुभएको छ यो सँगै रेडियो नेपालबाट बिहान दश बजेको समाचार सकियो समाचारको अर्को बुलेटिन एघार बजे सुन्न सक्नुहुनेछ